रङ खेल्ने होली खेल्ने सभ्य तरिका अहिले कतै पनि भेटिन्न दर्शक, कि हामीले कुहिएको अन्डा नै पछार्नुपर्छ मान्छेको टाउकोमा। फोहोर पानी प्रयोग गर्ने, ढल्का पानीहरू प्रयोग गर्ने, अनि तपाईँ घर फर्किँदाखेरि तपाईँले आफूले आफूलाई पनि चिन्नुहुन्न, ऐना हेर्नुहुन्न। नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ। फेरि पनि एकपल्ट तपाईँको माझमा उपस्थित भइसकेको छु कार्यक्रम झटारो। हामी यस कार्यक्रममा विविध सामाजिक कुराहरू, राजनीतिक कुरा र आर्थिक कुराहरू, जसमा हामी मानिसले ल्याएका विकृति विसङ्गतिको बारेमा कुराकानी गर्दैछौँ। दर्शकबिन, हामी माझमा एउटा अहिले हर्ष उल्लासको रूपमा होली पर्व अथवा फागु पूर्णिमा चलिरहेको छ। यसै सन्दर्भमा रहेर होलीले विकृति विसङ्गति कसरी भित्रिरहेको छ र यसलाई हामीले कसरी चाहिँ लिइरहेका छौँ, कसरी चाहिँ प्रयोग गरिरहेका छौँ अथवा कसरी चाहिँ मनाइरहेका छौँ भन्ने सन्दर्भमा आज छोटो कुराकानी गर्नेछु। त्यसभन्दा पहिले सम्पूर्ण जो जसले मनाउनुहुन्छ उहाँहरूलाई हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना छ। आफ्नो ठाउँबाट रमाइलो गर्नुहोला र विशेष गरी आफ्नो ख्याल गरेर र अरूलाई पर्ने असरलाई ख्याल गरेर आफूले मनाउनुहोला भन्ने शुभकामनाको साथमा सुरु गरौँ आजको कार्यक्रम। दर्शकबिन, नेपाल मात्र एउटा यस्तो राष्ट्र हो जहाँ धेरै विविधता छ, भौगोलिक विविधता, जातीय विविधता, कला संस्कृति धर्म संस्कारदेखि लिएर विभिन्न किसिमका चाडपर्वहरू पनि यसै बिचमा रहेको। होली पर्व पनि नेपालमा विगत लामो समयदेखि नेपालीहरूले हर्ष उल्लासको साथ मनाउँदै आइरहेका छन्। यस सन्दर्भमा धेरै तपाईँले पनि मनाइरहनु भएको छ र यसैभित्र धेरै कुराहरू पनि आएका छन् र धेरै कुरा घटनाहरू पनि नघटेका होइनन्। विगतका केही वर्ष यता विभिन्न किसिमका होली पर्व मनाउने क्रममा भएका विविध घटनाहरूले हामीले आगामी आउने होली पर्वलाई कसरी आफूले लिएर जाने भन्ने कुरा विशेष गरी ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। हिजोको दिनमा कस्तो थियो, आज कस्तो छ र भोलि कस्तो हुनेछ, यी सबै निर्धारण हुने भनेको हामी मानवको क्रियाकलापमा हो। दर्शकबिन, केही भिडियो फुटेजहरू छ जुन होलीमा देखिएका गतिविधिहरू म तपाईँलाई सरस्वती यहाँ देखाउँदै जानेछु। दर्शकबिन, एक अर्काप्रतिको सद्भाव बाँड्ने क्रममा रङ्गीन रङ दलेर एक अर्कालाई खुसियाली साट्ने होली आज किन विकृति विसङ्गतिमा धकेलियो? हामी युवाहरूले प्रयोग गर्ने यो होलीमा विशेष गरी कलर दल्ने कुराहरू, रङ लगाउने, रङ लगाइदिने यो होली आज यसबाट धेरै विसङ्गतिहरू उब्जिएको देखिन्छ। दर्शकबिन, तपाईँले पनि यो कुरालाई मनन गर्नुभएको होला। एउटा हुल बाँधेर सडक सडकभरि घर घर टोल टोलमा रङ दलेर हिँड्ने, अपरिचित व्यक्तिलाई इच्छा विपरीत रङ दल्ने र हुल दङ्गा गर्ने, यति मात्र नभन्न अहिले मादक पदार्थ अथवा नसालु पदार्थ सेवन गरेर पनि मनोरञ्जन लिने हिसाबमा धेरै विसङ्गतिहरू अथवा विकृति र घटनाहरू भइआएको देखिन्छ। दर्शकबिन, रङ खेल्ने होली खेल्ने सभ्य तरिका अहिले कतै पनि भेटिन्न। दर्शकबिन, तपाईँ निस्किनुहोस् घरबाट, घरभित्रबाट बाहिर मात्रै निस्किनुहोस्, तपाईँले यस्ता गतिविधिहरू देख्न त के तपाईँले आफैले भोग्नुपर्छ। दर्शकबिन, तपाईँ आज होली खेल्न भन्नुहोस्, होलीको समयमा तपाईँ बाहिर निस्किनुहोस्, तपाईँ घर फर्किँदाखेरि तपाईँले आफैले आफैलाई पनि चिन्नुहुन्न, ऐना हेर्नुभयो भने त्यस्तो हालतमा बनाइदिन्छन्। हामी आम सबै सम्पूर्ण नेपालीहरू यो होली मनाउँदैनौँ, कतिपय साथीहरू, कतिपय मानिसहरू होली नमनाउने पनि हुनुहुन्छ र यस्तो अवस्थामा तर ती व्यक्तिहरूले उत्तेजित भएको बेलामा अथवा त्यस्ता मादक पदार्थ अथवा नसालु पदार्थ सेवन गरेको बेलामा रङ दल्छन्। ठिक छ, कलर खेल्नुहोस्, रमाइलो मान्नुहोस्, रङ खेलेर मात्रैन, रङमा अहिले विभिन्न किसिमका केमिकलहरू प्रयोग गरिएको हुन्छ, जुन रङ तपाईँले लाएर जानुहुन्छ बेलुकी तपाईँको सबै छालामा एलर्जी आउँछ, तपाईँले त्यसमा रोग उत्पादन भयो। दर्शकले तपाईँले हेर्नु भएन, तपाईँले विचार गर्नु भएन, यति मात्र नभएर विभिन्न किसिमका एक आपसमा रङ छ्यापाछाप गर्ने क्रममा विभिन्न दुर्घटना त हुने नै भयो, यति मात्र नभएर तपाईँले एकले अर्को व्यक्तिले गर्ने व्यवहार त्यहाँ अर्कै भन्छ, त्यो माहौलले तपाईँलाई त्यहाँ एउटा झगडातर्फ पनि डोर्याउने गर्दछ, जसबाट पनि एउटा घटना हुनसक्छ। दर्शकबिन, विगतका लामो समयका केही इतिहासहरू अझै पनि छन्। होलीका दुर्घटनाबाट धेरैका ज्यान गएको, धेरै घाइते भएका, धेरै झगडा भएका कुराहरू पनि छन्।
दर्शकबिन, यति मात्रै नहोइन, होलीमा रङ छिर्ने क्रम थियो, छ र अझै यसलाई हामी जस्ता युवाहरू जो अलिकति पनि सोच नराखिकन विभिन्न किसिमका केमिकल युक्त रङहरू प्रयोग गर्ने, फोहोर पानी प्रयोग गर्ने, ढल्का पानीहरू प्रयोग गर्ने, अनि कुहिएका अन्डाहरू प्रयोग गर्ने, यी यस्ता यावतका कुराहरूले गर्दाखेरि आज आम जनमानसको जीवनमा कस्तो असर पर्छ सोच्नुपर्ने आम युवा जसले यी कुराहरूलाई अवलम्बन गर्दछ। होली, आज होली खेल्छु, होली खेलौँ भन्दैमा के हामीले फोहोर पानी नै छेर्नुपर्छ कि हामीले कुहिएको अन्डा नै पछार्नुपर्छ मान्छेको टाउकोमा, के यी खेलिसकेपछि मात्रै मजा आउने हो र? प्रश्न सम्पूर्ण साथीहरूले, प्रश्न जसले यसरी मनाउनुहुन्छ कि मादक पदार्थ सेवन गर्नैपर्छ होली खेल्नको लागि, कि नसालु पदार्थ लिनै पर्छ, कि हुल जत्था बाँधेर रोडै ब्लक सडकै जाम हुने गरी हिँड्नुपर्छ, सडकका किनार किनारमा काम गर्दै कामको लागि हिँडेका मानिसहरूलाई जथाभावी रङ दलेर हिँड्नुपर्छ, लोला हान्नुपर्छ, मनाउने हो तर मनाउने पनि एउटा आचार संहिता अरूको मान हानि हुने काम कदापि नगर्नुहोला। आज तपाईँको एउटा सानो गल्तीले गर्दाखेरि एउटा व्यक्ति हुने समाजमा नै नराम्रो कुरा फैलिँदै गएको छ, विभिन्न दुर्घटना हुन सक्छ। आज एउटा चाड पर्वको नाममा विकृति मात्रै समाजमा फिजिरहेको छ, त्यसकारण आम नेपाली सजग सचेत बनौँ, सभ्य तरिकाले मनाउँ। र अहिले झन् पछिल्लो समयमा विभिन्न किसिमका महामारीका कुराहरू आइराख्दाखेरि यो होलीलाई सकेसम्म नखेल्न पनि भनिएको छ। दर्शकबिन, विभिन्न किसिमका हल्लाको भरमा लाग्नुभन्दा पनि तपाईँले आफैले आफ्नो ढङ्गबाट राम्रोसँग सोच्नुहोस् र यस्ता दुर्घटना घटना यस्ता विकृति विसङ्गतिबाट जोगिनुहोस् र अहिले चलिआएको महामारीको बारेमा पनि विचार गरेर राम्रोसँग मनाउनुहोला। सकेसम्म नमनाउँदा राम्रो, यदि मनाउनु परिहाल्यो भने मनाउन मन लागिहाल्यो भने पनि आफूले आफूलाई सुरक्षित गर्नुहोस् र अरूलाई पनि सकेसम्म सुरक्षित गराउनुहोस् भन्ने शुभकामना फेरि पनि एकपल्ट आजलाई यति नै बिदा चाहन्छु। रङ खेल्ने, होली खेल्ने सभ्य तरिका अहिले कतै पनि भेटिन्न दर्शक, कि हामीले कुहिएको अन्डा नै पछार्नुपर्छ मान्छेको टाउकोमा, फोहोर पानी प्रयोग गर्ने, ढल्का पानीहरू प्रयोग गर्ने, अनि तपाईँ घर फर्किँदाखेरि तपाईँले आफूले आफूलाई पनि चिन्नुहुन्न ऐना हेर्नुहुन्न। रङ खेल्ने, होली खेल्ने सभ्य तरिका अहिले कतै पनि भेटिन्न दर्शकबिन, तपाईँ निस्किनुहोस् घरबाट, घरभित्रबाट बाहिर मात्रै निस्किनुहोस्। तपाईँले यस्ता गतिविधिहरू देख्न त के तपाईँले आफैले भोग्नुपर्छ दर्शकबिन। तपाईँ आज होली खेल्न भन्नुहोस्, होलीको समयमा तपाईँ बाहिर निस्किनुहोस्, तपाईँ घर फर्किँदाखेरि तपाईँले आफैले आफैलाई पनि चिन्नुहुन्न ऐना हेर्नुभयो भने, त्यस्तो हालतमा बनाइदिन्छन्। हामी आम सबै सम्पूर्ण नेपालीहरू यो होली मनाउँदैनौँ, कतिपय साथीहरू, कतिपय मानिसहरू होली नमनाउने पनि हुनुहुन्छ र यस्तो अवस्थामा तर ती व्यक्तिहरूले उत्तेजित भएको बेलामा अथवा त्यस्ता मादक पदार्थ अथवा नशालु पदार्थ सेवन गरेको बेलामा रङ दल्छन्। ठिक छ, कलर खेल्नुहोस्, रमाइलो मान्नुहोस्, रङ खेलेर मात्रैन, रङमा अहिले विभिन्न किसिमका केमिकलहरू प्रयोग गरिएको हुन्छ, जुन रङ तपाईँले लाएर जानुहुन्छ बेलुकी तपाईँको सबै छालामा एलर्जी आउँछ, तपाईँले त्यसमा रोग उत्पादन भयो दर्शकबिन। तपाईँले हेर्नु भएन, तपाईँले विचार गर्नु भएन, यति मात्र नभएर विभिन्न किसिमका एक आपसमा रङ छ्यापाछाप गर्ने क्रममा विभिन्न दुर्घटना त हुने नै भयो, यति मात्र नभएर तपाईँले एकले अर्को व्यक्तिले गर्ने व्यवहार त्यहाँ अर्कै भन्छ, त्यो माहौलले तपाईँलाई त्यहाँ एउटा झगडातर्फ पनि डोर्याउने गर्दछ, जसबाट पनि एउटा घटना हुनसक्छ दर्शकबिन। विगतका लामो समयका केही इतिहासहरू अझै पनि छन्, होलीका दुर्घटनाबाट धेरैका ज्यान गएको, धेरै घाइते भएका, धेरै झगडा भएका कुराहरू पनि छन्।